न्यूज पहलको यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकबिन। यतिखेर उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री बन्नुभएका गजेन्द्र हमाल, जसलाई प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको कोटामा मन्त्री बनाइएको भन्ने खबरहरू आइरहेका थिए। उहाँले राजीनामा दिइसक्नु भएको छ। तर पनि अहिले जसरी प्रधान न्यायाधीशका विरुद्धमा सर्वोच्च अदालतका विरुद्धमा अथवा सर्वोच्च अदालतमाथि जसरी प्रश्नहरू उठिरहेका छन्, राजीनामा दिने अथवा नियुक्ति हुने एउटा कुरा हो, तर जसरी प्रधान न्यायाधीशले कार्यपालिकामा मन्त्री परिषदमा आफ्नो भाग खोज्नुभयो, यसले समग्रतामा सर्वोच्च अदालतको अथवा न्यायालयको साख गिर्छ र उहाँले के राजीनामा दिनुपर्छ, के उहाँमाथि महाअभियोग लगाउनुपर्छ अथवा यो यसै टुङ्गिने विषय होइन भनेर अधिवक्ताज्यूहरू भनिरहनु भएको छ। नेपाल बार एसोसिएसनले पनि यस्तै खालको धारणा व्यक्त गरिरहेको अवस्था छ। अब यो विषय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीमा नियुक्त हुनुभएको गजेन्द्र हमाल, जसलाई आरोप लागेको थियो उहाँ चाहिँ प्रधान न्यायाधीशको कोठामा मन्त्री बन्नुभएको हो भन्ने आरोप लागेको थियो, उहाँले आज राजीनामा दिइसकेपछि अब यो विषय त्यसै सकियो अथवा यही विषयको आधारमा प्रधान न्यायाधीशका विरुद्धमा बारले लिने अबको कदम के हो त यसको वास्तविकता, यो विषयमा कुराकानी गर्नका निमित्त हामीसँग यतिखेर नेपाल बार एसोसिएसनका कोषाध्यक्ष रुद्रनाथ पोखरेल प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर पोखरेलजी, अब जे खालका विषयहरू आइरहेका थिए होइन, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा जसको नियुक्ति भयो गजेन्द्र हमालजी, उहाँ चाहिँ प्रधान न्यायाधीशको कोठामा हुनुहुन्थ्यो र अब राजीनामा आइसकेपछि यो विषय त्यसै सेलायो त्यसै गयो भन्नेहरू पनि छन्। तर तपाईँहरू मात्र यो विषय यसै सेलाउँदैन, यो त एउटा न्यायालयको एउटा गम्भीर विचलनको कुरो हो, यसले साथ गिर्यो भन्ने खालका तर्कहरू पनि आइरहेका छन् होइन। यहाँहरूको पछिल्लो भनाइ चाहिँ के हो त? धन्यवाद। अब यो घटनालाई हेर्न हामी अलिकति अगाडिबाट हामी यसमा प्रवेश गर्नुपर्छ। जस्तै मलाई सुन्दै हुन्छ नि? हजुर सुनिरहेका छौँ। यसलाई कसरी हेर्नु पर्यो भन्दाखेरि अहिले विशेष गरेर तपाईँ मिडियाका साथीहरूले के कुरा ल्याउनु हो भन्दाखेरि सर्वोच्च अदालतले कार्यपालिकामा आफ्नो हिस्सा खोज्यो, त्यो चाहिँ सर्वथा अनुचित छ भन्ने हिसाबले बेसिकल्ली दुईजना व्यक्तिहरूको नाम पहिल्यै आयो। जतिखेर मन्त्री परिषद को गठन पूर्णता पाएको थिएन, त्यसको कतिको यो कुरो सत्य हो भनेर हामी अध्ययन र अनुसन्धानकै क्रममा थियौँ र हामीले तत्काल त्यतिखेर नेपाल बार एसोसिएसनले एउटा वक्तव्य जारी गर्यो। र वक्तव्यमा के भनियो भन्दाखेरि यदि समाचारमा आए जस्तै गरेर न्यायपालिकाले कार्यपालिकामा आफ्नो प्रतिनिधित्व गराउन चाहेको हो भने यो सर्वथा अनुचित छ। यदि त्यसो गरियो भने हामी बाध्य भएर सर्वोच्च अदालत र नेपाल सरकार समेतका विरुद्ध आन्दोलन गर्नुपर्ने अवस्था आउन सक्छ, किनभने हामीले जुडिसियरलाई बचाउनु पर्छ भनेर हामीले वक्तव्य निकाले। अब पात हल्लिसकेपछि हावा चलेको कुराको आवाज पक्कै थियो, तर हामी धेरै कन्फर्म थिएनौँ। जब मन्त्री परिषदले पूर्णता पायो, पूर्णता पाउँदाखेरि के देखियो भन्दाखेरि यो कुरा सत्य रहेछ भन्ने देखियो। दुई आका नाम मध्ये एउटा नाम मन्त्री परिषदमा उहाँको स्थिति देखियो। उहाँ त्यो क्षेत्रको विज्ञ पनि हुनुहुन्न थियो। उद्योग वाणिज्यसँग क्षेत्रसँग उहाँको धेरै ठुलो सामिप्यता अथवा त्यो क्षेत्रको विज्ञता पनि हुनुहुन्न थिएन। निकट भविष्यमै उहाँ प्रतिनिधि सभाको सदस्य अथवा राष्ट्रिय सभाको सदस्य हुन सक्ने अवस्था पनि थिएन। त्यो नभइसकिसकेपछि स्वाभाविक ढङ्गले पहिलादेखिका कुराहरूमा यो जुन ढङ्गले आएको थियो त्यो स्वाभाविक रहेछ भन्ने हो र हामी सबैले त्यसको विरोध गर्यौँ। विरोध गरिसकेपछि उहाँले स्टेप डाउन गरिएको अवस्था छ। अब यहाँनिर चाहिँ तपाईँलाई म के कुरामा प्रश्न गरौँ भने, मैले हिजो अस्तिदेखि नै मैले आफ्ना धारणाहरू राखेका छु र मैले यसमा के भनेको छु भने यो अलिकति तपाईँ मिडियाका साथीहरूलाई पनि मैले अनुरोध गरौँ, यो प्रधान न्यायाधीशको प्रतिनिधित्व चाहिँ होइन, यो समग्र जुडिसियरीले पठाएको प्रतिनिधि हो। कसरी तपाईँ त्यसरी यसलाई चाहिँ
सम्माननीय प्रधान न्यायाधीशसँग मात्रै जोडेर हेर्ने अवस्था चाहिँ छैन। यो अहिलेको बहालवाला जुन सरकार छ, कार्यपालिकाको जसले लिड गरिरहनु भएको छ, प्रमुख कार्यकारी देशको प्रमुख कार्यकारीको रूपमा जसको नियुक्ति भएको छ, त्यो नियुक्ति नै अदालतको परमादेशले भएको। म संसद पुनर्स्थापनाको कुरामा म कुनै टिप्पणी गर्दिनँ। पुनर्स्थापना हुनेसम्मको कुरामा मेरो एकदम पुरा सहमति छ। तर यति घण्टाभित्र फलाना व्यक्तिलाई नियुक्ति गर भनेको त्यो चाहिँ कार्यपालिकामा फलाना व्यक्तिलाई नियुक्ति गर भनेर संसदको अधिकार अदालतले लिएको। त्यो अदालतको लिँदाखेरि त्यहाँ चाहिँ रहेका बिग 5 र मैले भनेको छु बिग 6, किनभने कहिलेकाहीँ त्यहाँ बिचमा रहेका एकजना दुईजनाको दाँत झरेको छ, खाल्टे अवस्थामा संवैधानिक इजलास बसिया छ। त्यो बिग 5 बिग 6 ले चाहिँ जुन काम गर्नुभयो त्यो गरे बापत प्राय सबैले उचित त्यो गरिदिए बापतको पुरस्कार पनि पाइसक्नु भएको छ। राज्यले उहाँहरूलाई सुशोभन गरिसकेका छ, पदक तकमा दिइसकेका छ। त्यही बमोजिम सबैका भागहरू दिँदै आएको छ र त्यो मध्येको एउटा भाग अहिलेका भएका मध्येको कुनै न्यायाधीशको ज्वाइँ जेठान, आफन्त, नाता कुटुम्ब अथवा व्यावसायिक रूपमा उहाँहरूलाई सहयोग गरेको कोही व्यक्तिले नियुक्ति पाएको सम्म मात्रै अवस्था हो। यसको समग्र जवाब अल्टिमेट लायबिलिटिज त प्रधान न्यायाधीशकै हुन्छ। त्यसमा म अरू कुरा गर्दिनँ। तपाईले कुनै न्यायाधीशको भाग भन्नुभयो नि त, यसको जवाब दिनै पर्छ। रुद्रनाथजी, तपाईले कुनै न्यायाधीश भन्नुभयो, अन्ततः गएर न्यायाधीशसँगै जोडिएको रहेछ। हेर्नुहोस् है, सर्वोच्च अदालतका त्यहाँका न्यायाधीशहरूले नै सर्वोच्च अदालतलाई प्रतिनिधित्व गर्ने हो। त्यो भवन आफैमा सर्वोच्च अदालत हो त होइन, हुन त त्यो भवनकै अगाडि राखिया छ ब्यानर त है, तर पनि भवनमा भएका सर्वोच्च अदालतभित्र प्रतिनिधित्व गर्दै बस्ने प्रधान न्यायाधीशहरू नै हुन्। तर उहाँहरूको लोभ, उहाँहरूको भाग सम्पूर्ण तपाईँले न्यायालयको भन्नुभयो, व्यक्तिगत कुरा पनि होइन भन्नुभयो। कसरी यो चाहिँ पुष्टि गर्नुहोस् न। यो चाहिँ के हो भने तपाईँलाई मैले अझै यसलाई म पुष्टि गरौँ। तपाईँले यसलाई प्रधान न्यायाधीशको भनेर कसरी भन्नुहुन्छ? उहाँको नाताको व्यक्ति आएकोले हो, उहाँको नाताको व्यक्ति आएकाले हो। अनि त्यो उहाँ नआएर त्यो सँगसँगै तपाईँ मिडियाहरूले ल्याएको अर्को व्यक्तिको आएको भए चाहिँ के हुन्थ्यो? कसको प्रतिनिधित्व हुन्थ्यो त्यो? जेठान नाता परेकाले मात्रै तपाईँले प्रधान न्यायाधीशको भन्न मिलेन। नियुक्ति त कसले गरे हो? प्रधान न्यायाधीशले, प्रधानमन्त्रीले नियुक्ति गरे हो। हिजोसम्म पनि गठबन्धनका एक प्रभावशाली नेता प्रचण्डजीले के भन्दै हुन्थ्यो? काङ्ग्रेसको कोटामा नियुक्ति गरेको, उहाँ टुप्पीदेखि आफ्नो बल निकालेर त्यसलाई चाहिँ काङ्ग्रेसकै मान्छे हुन् उनी भनेर चाहिँ त्यसलाई पुष्टि गर्नलाई लाग्नु आएको थियो। हेर्नु होला हिजो उहाँको चाहिँ उहाँले व्यक्त गरेका विचारहरू। अनि यसमा त्यसो भने तपाईँ प्रधान न्यायाधीशलाई किन बुझ्नुहुन्छ? त्यसो भने तपाईँ प्रधानमन्त्रीलाई मात्रै बुझ्नु। जब तपाईँ सामूहिक रूपमा गरेको कामको निर्णय पदमा र पदक तपाईँ त्यही निर्णय गरे बापत लिँदै हुनुहुन्छ। त्यो मुद्दाको निवेदकका पिताजीले मृत्यु पर्यन्त अनि त्यस पछाडि त्यो मुद्दामा मस्यौदा गर्ने ती अधिवक्ताज्यूहरू अनि त्यो मुद्दामा फैसला गर्ने ती माननीय न्यायाधीशज्यूहरू तत्त्वबाट विवेचित हुनुभएको छ। तथ्य हो कि होइन? त्यसो भए पौडेलजी कसलाई मुस्ने त यतिखेर समग्र सर्वोच्च अदालतलाई मुस्ने? हिजो भर्खर तपाईहरु मिडियाले नै हिजो भर्खर उ गर्नु भएको छ, लेख्नु भएको छ। के लेख्नु भएको छ? चारजना इजलासमा रहेका 4 जना न्यायाधीशहरूले आपसी सहमतिबाट पहिल्यै फैसला लेखेर परमादेश लगायतको सबै गरिसकेपछि प्रधान न्यायाधीशलाई बाध्यता थियो या त उहाँको एकल मत मात्रै जान्थ्यो, बहुमतको आधारले यो निर्णय हुन्थ्यो, उनी बाध्य भएर मात्रै सही गरेका हुन्। यो तथाकथित अग्रगमनमा उनलाई बाध्यता बनाइयो भनेर हिजो तपाईहरु मिडियाहरुले नै प्रेस गर्नु भएको छ। त्यसो हो भने यो काण्डमा मुस्नु पर्ने कसलाई त? भनेको समग्र सर्वोच्च अदालत दोषी हो अहिले? सर्वोच्च अदालतका बिग 5हरू जसले न्यायका मान्य सिद्धान्त भन्दा बाहिर गएर
एकदम हाइपोथेटिकल ग्राउन्ड्समा जुन कुरा गर्नुभयो, जुन जसरी फैसला गरेर ल्याउनु भयो, त्यो चाहिँ लेनदेनका आधारमा गरिएको फैसला थियो भन्ने अहिले त पुष्टि नै भइसक्यो नि। भनेपछि के गर्छ ल भन्नुहोस् पोखरेलजी, अब पुष्टि भएको विषय रहेछ है, न्यायालयलाई छन् दूषित बनाएको अवस्था रहेछ। अब नेपाल बार एसोसिएसन अथवा अहिले बार र बेन्च बिचको यो खालको तनावको स्थिति, द्वन्द्वको स्थिति के अझ यो भनौँ यसलाई त यो खालको कोल्ड वार भन्छ नि, शीत युद्धको स्थिति होइन। हुन त तपाईँहरू प्रखर रूपमा बोलेर पनि रहनु भएको छ, प्रतिवाद गर्छौँ प्रधान न्यायाधीशको पनि भन्नुभएको छ। अब तपाईँहरूको बोली फेरियो कि गजेन्द्र हमालले राजीनामा दिएपछि, अथवा अब तपाईँहरू के गर्नुहुन्छ भन्नुहोस् त। अब हाम्रो यो एउटा एपिसोड सक्यो, यसले के कुराको पुष्टि गर्यो भने यो अहिलेको सरकार भनेको अदालतको शाखा हो, अदालतको महाशाखा हो। त्यहाँभन्दा परतिर यसले पृथक ढङ्गले कार्य गर्न सक्दैन, त्यो कुराको पुष्टि हो। तपाईँ हेर्नु न, एउटा मुद्दा हेर्दैमा रहेको छ, अरू 2-3वटा मुद्दा सँगै छन्। कुन मान्छे कतिखेर कहाँ के गर्ने हो भनेर अदालतले चाहिँ अदालत स्वयं लागेर चाहिँ काम गरिरहेको छ। अब तपाईँहरूको प्रश्न सरकारप्रति कि अदालतप्रति, सर्वोच्च अदालतप्रति तपाईँहरू केन्द्रित हुने कि सरकारप्रति, कतापट्टि तपाईँहरूको प्रश्न, तपाईँहरूको आलोचना, तपाईँहरूको टिप्पणी कता? हाम्रो दुवै ठाउँमा रहन्छ। हाम्रो दुवै ठाउँमा किन रहन्छ भने सरकार र गठबन्धनले के कुराको पुष्टि गर्नुपर्छ भने उहाँलाई ल्याउनुको कारण के थियो। 6 महिनासम्म एउटा सांसद नरहेको व्यक्ति मन्त्री परिषदमा रहन सक्छ भनेको उसको आवश्यकता र औचित्यको आधारमा त्यो रहन सक्छ भनी आयो। उसको आवश्यकता किन थियो भन्ने कुरा पुष्टि गर्नु पर्यो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय उहाँ नभइकन, जसलाई नियुक्ति गरिएको थियो अहिले विदा लिनुभयो, उहाँ नभइकन चल्न सक्दैन थियो। यो कारणले आवश्यकता थियो, उहाँको त्यसमा विज्ञता थियो भन्ने कुराको पुष्टि गठबन्धन र प्रधानमन्त्रीले गर्नुपर्छ। र त्यो विषयमा त्यो व्यक्ति अदालतको स्वयं प्रतिनिधि हो कि होइन भने फुल कोर्टले यसमा जवाब दिनुपर्छ, हो भने पनि फुल कोर्टले जवाब दिनुपर्छ। र जो अहिले वरिष्ठतम 5-6 जना माथिल्लो रेन्कका न्यायाधीश हुनुहुन्छ, जसले अहिले चाहिँ अदालतलाई बिगारिराख्नु भएको छ, अदालतमा ग्रुपिजम गरिराख्नु भएको छ, र प्रधान न्यायाधीशलाई यो वा ऊ ढङ्गले उसलाई चाहिँ त्यहाँबाट बर्खास्त गर्न सके, उहाँलाई त्यहाँबाट हटाउन सके, आफ्ना ढङ्गले अदालत चलाउन पाइन्छ भनेर सकिन्छ कि भनेर जुन प्रयत्न गरिराख्नु भएको प्रश्न देखिएको छ, उहाँहरूले पनि यसो राख्नुपर्छ। म तपाईँलाई एउटा उदाहरण दिउँ। नागरिकता सम्बन्धी जुन अध्यादेश आएको थियो त्यसमा कस्तो आदेश भयो हेर्नु होला। अनि दल विधेयक सम्बन्धी जुन अहिले आयो त्यसमा कुन आदेश भयो, अनि ती दुईटा मुद्दाको आदेश गर्ने कुन न्यायाधीश हुन्, को न्यायाधीश हुन्? ल अब पोखरेलले त्यसो भए तपाईँहरूले गर्ने कुरो चाहिँ के छ भने, हाम्रो मुख्य कुरो चाहिँ है कुन दलले के गर्यो भन्दा गर्दै जाँदा त्यो राजनीतिक विषय हुन्छ। मुख्य कुरो यतिखेर चाहिँ अब हामी जेसुकै विषय भए पनि न्यायालयको स्वच्छतालाई कायम गर्नुपर्छ। अब के कायम गर्नुपर्छ भन्नु, फेरि कायम पहिला भए पो कायम गर्नुपर्छ। न्यायालयको स्वच्छतालाई सृजना गर्नुपर्छ भन्छौँ हामी है। न्यायालय स्वच्छ हुनु पर्यो, न्यायालयको साग गिर्नु भएन। राजनीतिक दलले गल्ती गरे भने जनताले त्यहाँ भोलि दण्ड दिन्छन्, तर न्यायालयले गल्ती गर्यो भने मानिसको जीवन सकिन्छ। त्यस कारण न्यायालयमा दलीय राजनीति घुसाउनु भन्दा नि तपाईँहरू सब मिलेर घुसाएकै हो है। तपाईँहरू अब बारमा हुनुहुन्छ, हिजो बारमा को दलको कहाँबाट कोले चुनाव जित्यो के गर्यो त्यतिर नजाउँ। तपाईँ कुन दलीय आस्था बोक्नुहुन्छ पनि मलाई मतलब भएन। हाम्रो मतलबको विषय चाहिँ न्यायालय स्वच्छ हुनु पर्यो भने क्या। न्यायालयलाई स्वच्छ कसरी बनाउने, छोटोमा भन्नुहोस् पोखरेलजी, न्यायालय स्वच्छ हुन्छ कि हुँदैन, बनाउने कसरी? एकदम ठिक कुरा गर्नुभयो। न्यायालय स्वतन्त्र हुनुपर्छ, सक्षम हुनुपर्छ, निडर हुनुपर्छ, र अदालतका सन्दर्भमा, न्यायालयका सन्दर्भमा संविधानले निर्दिष्ट गरेका कुरामा अदालत टिक्नुपर्छ। ल त्यो कसरी हुन्छ? दुर्भाग्य तपाईँको पनि त्यसमा हात छ, मेरो पनि हात छ। हामीले अदालतलाई राजनीतिको सबैभन्दा ठुलो शक्ति केन्द्रको रूपमा विकसित गर्यौं। मेरो कसरी हात छ? हाम्रो कुनै हात छैन यसमा मिडियाको। सुन्नुस् पोखरेलजी, सबैलाई हामीले नगरेको दोषको किन भागीदार बन्ने? किन हामी नगरेको दोषको भागीदार हुने? तपाईँ पनि हात छ भन्नुभयो। हामीले न्यायालयलाई स्वच्छता कायम नगर्नको लागि कहाँ योगदान गऱ्यौँ भने हामीले देखेको कुरा भनिरहेका छौँ, निर्भीक भएर बोलिरहेका छौँ। हामीले यसमा हात छैन। हामीले तपाईँहरूको हात छ बढी, तपाईँहरूको हात छ। तपाईँ निर्भीक भएर भन्नुभएको छ र तपाईँलाई म यसरी यति प्रष्ट रूपमा कुरा गरिरहेको छु।
नभए मेरा पनि म पनि यति प्रष्ट रूपमा बोल्दिनँ थिएँ। तपाईँका कार्यक्रम हेर्छु, तपाईँले राखेका कुराहरू हेर्छु र त्यस कारणले गर्दाखेरि मैले तपाईँसँग यति प्रष्ट रूपमा बोलेको छु। हामीले अदालत नेपालको अदालत, सर्वोच्च अदालत न्याय निरूपण गर्ने थलो रहेन। राजनीतिक शक्ति केन्द्रको रूपमा विकास भयो। अदालतभित्र गुटबन्दीको सिर्जना भयो। अदालतभित्र अहिले प्रष्ट रूपमा देखिने गरेर विशेष गरेर सर्वोच्च अदालतमा 3टादेखि 4वटा गुटको विकसित भएको छ। एउटा स्वयं प्रधान न्यायाधीशको, अर्को वरिष्ठतम न्यायाधीशको नेतृत्वमा भएका 5-6जना न्यायाधीशको, अर्को त्योभन्दा तलका न्यायाधीशहरूको तटस्थता जस्तो देखिने, अनि त्योभन्दा अर्को तलका जुनियर मोस्ट न्यायाधीशहरूको अर्को गरेर 4वटा चाहिँ गुटको रूपमा विकास भएको छ र शक्ति केन्द्रको रूपमा अदालत विकास भएको छ। त्यो शक्ति केन्द्र पनि राजनैतिक शक्ति केन्द्रको रूपमा विकास भएको छ। र अहिले अब पोखरेलजी यो त डरलाग्दो कुरो हो, यो भन्ने सुविधा हामीलाई छैन। पोखरेलजी सुन्नुस् न, अदालतभित्र धेरै ठुलो शुद्धिकरणको आवश्यकता छ। सर्वोच्च अदालतमा त्यो प्रधान न्यायाधीशसँग मात्रै जोडिएको छैन, अरू न्यायाधीश र सर्वोच्च अदालतको फुल कोर्टले यसको जवाब दिनुपर्छ। तपाईँले निकै डरलाग्दो कुरो गर्नुभयो, यो भन्ने सुविधा हामीलाई छैन। यो भन्नुभन्दा अगाडि नै सच्याउनु पर्ने आवश्यकता हो हाम्रो। फेरि दोहोऱ्याएर भन्छु, तपाईँले जे भन्नुभयो नि अदालतभित्रको विकृति, यो डरलाग्दो विषय हो। यो भनेर बस्ने हामीलाई सुविधा छैन। हामीलाई त यो देख्नु लगत्तै सच्याइ हाल्नुपर्ने आवश्यकता र बाध्यता छ। यो चाहिँ कसरी गर्ने, यो सक्छौँ कि सक्दैनौँ, मलाई लाग्छ अहिलेको नेतृत्व, अहिलेको जुन खालको वातावरण छ, न्यायिक वातावरण छ, यो वातावरणले सच्चैलाई अहिलेकै अवस्थामा न्यायालय भन्ने जस्तो लाग्दैन। त्यो तपाईँले पनि स्वीकार गर्नुहोस्। म एकदमै स्वीकार गर्छु। तपाईँले भनेको कुरा र मेरो कुरामा कुनै धेरै ठुलो फरक छैन। तपाईँ र म लगभग एकै ठाउँमा छौँ। अहिलेको अवस्थामा तपाईँले प्रधान न्यायाधीश र त्योभन्दा तलका 5-6जना अरू देखिएका न्यायाधीशबाट न्यायपालिकाको नेतृत्व र संविधानले परिकल्पना गरे बमोजिम अदालत अगाडि बढ्न सक्ने अवस्था देखिँदैन। किनभने पूर्ण रूपले राजनीतिमा घुमिसक्नु भएको छ। राजनीतिक शक्ति केन्द्रको रूपमा विकास भएको छ। अहिले अदालतमा हेर्नुहुन्छ नि, सबै राजनीतिक मुद्दाहरूले मात्रै समय लिएको छ। सर्वसाधारणका मुद्दाहरू दशौं वर्षदेखि पालो नआइकन बसेका छन्। तर हेर्नुहोस् त, एउटा राजनीतिक मुद्दा लिएर जानुहोस् त, भोलि नै पालो आउँछ, अर्को हप्ता पेशी चढ्छ, 1 महिनामा फैसला भइसक्छ। अनि एउटा चाहिँ दूर दराजबाट चाहिँ आएको व्यक्तिको मुद्दा 6 महिना पछाडि पेशी चढ्छ। पालो आउँदैन होइन, साप्ताहिकबाटै स्थगित हुन्छ। दैनिकमा चढ्यो भने क ख ग पछाडिको अनि त्यसपछि पोखरेलजी सुन्नुस् न, अब सर्वोच्च अदालत सुन्नु न, सर्वोच्च अदालत भनेको सुन्नुस् न, हो त्यो सम्पूर्ण विकृति बार एसोसिएसन छ, बारको पनि भूमिका हुनसक्छ। बारले पनि सर्वोच्चको स्वच्छता कायम गर्नको लागि योगदान खेल्नुपर्छ है। सर्वोच्च बिग्रिँदै गर्दा बारले गर्नुपर्ने भूमिका किन खेलेन भन्ने प्रश्न पनि हामी उठाउँछौँ। तपाईँले भनेका विषयमा हामी पछि पनि जोडेर कुराकानी गर्छौँ। र आजलाई भने यहाँलाई समय अभाव छ। धेरै धेरै धन्यवाद। धन्यवाद। हस्, उहाँ हुनुहुन्थ्यो नेपाल बार एसोसिएसनका कोषाध्यक्ष रुद्रनाथ पोखरेल। यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्छ। नेपाल बार एसोसिएसनका कोषाध्यक्ष हामीसँग हाकाहाकी भनिरहनु भएको छ, अहिलेको सर्वोच्च अदालतको नेतृत्वले न्यायालयलाई साँचो अर्थमा यो शाखलाई, यो गरिमालाई कायम गर्न सक्दैन भन्ने कुरा उहाँहरू दाबी गरिरहनु भएको छ। बारको भूमिका पनि के हो, न्यायालयलाई, बेन्चलाई सच्याउनका निमित्त, बेन्चभित्र हुर्कँदै गरेका विकृत पक्षलाई सच्याउनका निमित्त बारले समयमै आफ्नो भूमिका, आफ्नो दायित्व निर्वाह गर्यो कि गरेन, यो प्रश्न उहाँहरूमाथि पनि जान्छ। यस विषयमा न्यायालयको स्वच्छतालाई सिर्जना गर्नका निमित्त, भएका स्वच्छतालाई कायम गर्नका निमित्त हामी निरन्तर निगरानी गरिरहनेछौँ। हाम्रा दर्शकहरूले पनि आफ्नो ठाउँबाट गरिरहनु हुनेछ भन्ने अपेक्षासहित थुप्रै अन्य खालका विषयहरू बाँकी नै छन्। ती विषयहरू लिएर आउने नै छौँ। वेब न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एकता र सद्भावको सांस्कृतिक निरन्तरता, खुशी, उमङ्ग र आत्मीयताको महान पर्व। सुखद रहोस्, शुभ रहोस्। नवदुर्गा भवानी सबैको दाहिना रहून्। शुभ दशैं।
न्युज पहलको विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। काठमाडौँ उपत्यकाभित्र नै यो हदसम्मको अन्धविश्वास छ होला भनेर पत्याइहाल्न गाह्रो हुने एउटा घटना भर्खर मात्रै खुलासा भएको छ। ललितपुर महानगरपालिका वडा नम्बर 27 को सुनाखोटीमा मान्छे मरेको पासो महँगोमा बेच्ने भन्दै एक समूहले चिन्जानकी एक महिलाको हत्या गरेपछि यो अन्धविश्वासको, यो गरिबीको र पैसा कमाउनका निमित्त, धन आर्जनका निमित्त मानिस कुन हदसम्म जान सक्दो रहेछ भन्ने कुराको यो अपराधको रहस्य बाहिरिएको हो। 3 जना व्यक्ति मिलेर आफूले चिन्जानमा भएको एकजना महिलाको हत्या पासो लगाएर डोरीले घाँटी कसिएर मारेको र त्यो डोरी उनीहरूले हल्ला सुनेका रहेछन्। मानिस मरेको यो पासो करोडौँमा बेच्न सकिन्छ भन्ने हल्ला सुनिसकेपछि योजनाबद्ध रूपमा ती महिलालाई हत्या गरिसकेपछि त्यो पासो बेच्ने प्रयासका निमित्त यसरी हत्या गरेको भन्ने खबर आएको छ र उनीहरूले सुनेका रहेछन् यसरी हत्या गरेको पासो चाहिँ ऐनामा देखिँदैन र यो करोडौँमा बिक्री हुन्छ भन्ने अन्धविश्वास र यो खालको अन्धविश्वासमा बाँचेका उनीहरूले व्यक्ति हत्यासम्म पुगे, अपराधसम्म पुगे। यो खालको यस्तो अवस्थाको अन्धविश्वासमा पनि अहिले पनि मानिस सङ्घीय राजधानी काठमाडौँमै बाँचिरहेको छ, किनकि शिक्षा र चेतना भनेको भौगोलिक र क्षेत्रीयताको आधारमा पनि हुनसक्छ। दूरदराजमा मानिसहरू विभिन्न कारणले अन्धविश्वासमा बसिरहेको हुनसक्छ भन्ने खालका शिक्षाविदहरू भन्ने गर्नुहुन्छ। दूरदराजका कारणले गर्दा पनि, भौगोलिक विकटताका कारणले पनि अन्धविश्वास मौलाउँछ, हुर्किन्छ। तर सङ्घीय राजधानी काठमाडौँमा अहिलेको जमानामा यो खालको अन्धविश्वास छ, के भएको हो वास्तवमा? यस विषयमा अनुसन्धान गर्नुभएका महानगरीय अपराध महाशाखा प्रमुख एसएसपी चन्द्र कुबेर खापुङ यस विषयमा कुराकानी गर्नका निमित्त हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर चन्द्रजी, के भएको यो खालको हृदय विदारक पनि भनौँ अथवा यो खालको अन्धविश्वासको अवस्था, गरिबी, पैसा, धन आर्जनका निमित्त मानिस कुन हदसम्म जान सक्दो रहेछ, होइन? अब मानिस मारिएको, झुन्ड्याएर मारेको पासो करोडौँमा बिक्छ भन्ने हल्लाले मानिस मार्न उद्यत भएको यो समूह, यसको वास्तविकता के हो बताइदिनुहोस् न। अब ठ्याक्क हामीले अहिलेसम्मको अनुसन्धानले होइन जे देख्यो हामीले अब प्रेस रिलिजमा पनि क्लियर गराउँछौँ। अब एउटा कुरो चाहिँ त्यही अब तपाईँले पनि अघि भनिसक्नु भएको छ, एउटा अन्धविश्वास हो यो, हाम्रो समाजमा व्याप्त अन्धविश्वास हो। हुन त यो राजधानी सहर हो, हुन पनि यो राजधानी सहर भए तापनि नेपालको एउटा सानो देशभित्र यहाँ सबै खालका यो जात जाति, दुर्गम एरिया, शिक्षा अशिक्षाबाट होइन, यो पीडित अर्थात् गरिबीबाट विशेष गरी आर्थिक अभाव, विपन्नताको कारण पनि यो सबै समूहहरूले चाहिँ के हो त यो गरिबीबाट माथि आउने होइन। अब यस्तै कारणहरूमा चाहिँ अब यो छ, यो यताकता अन्य बेला पनि सुनिएको यो जुन मान्छे पासो लागेर अर्थात् आत्महत्या गरेर झुन्डिएर मरेको डोरी त्यस्तो पाइन्छ कि त्यसले चाहिँ त्यो रक्खे लाउने भन्छन् नि गाउँतिर, रक्खे हुन्छ अरे होइन, त्यस्तो छ कि भनेर यताकता पुलिसमा अन्यत्र पनि सोधेको पाइन्थ्यो। तर अब यो चाहिँ यो जुन हत्या घटना भयो त्यस पछाडि हामीले अलिकति सिरियसली नै हेऱ्यौँ र हत्या हुनुपर्ने कारणहरू खासै त्यस्तो देखिँदैन थियो। अब जस्तो कि यौन, पैसा, अब त्यस्तो हुन्छ नि, प्रतिष्ठाको कुराहरू, त्यस्तो केही नदेखिएपछि के हो भनेर लगभग 1 महिनाभन्दा लामो चाहिँ अनुसन्धानपछि यो ब्रेक थ्रु भएको छ। अब यो अहिले चाहिँ हामीले जे देखेछौँ अब त्यो नै हो अहिलेसम्मको यथार्थ चाहिँ, योभन्दा अरू विकल्प देखिएको छैन। अब अहिले मकवानपुर घर भएका 23 वर्षीय सबिन प्रजा, उनकी पत्नी प्रवीणा प्रजा माझी र मोरङ घर भएका 20 वर्षीय सुमन मगर पक्राउ परेको होइन, र सुनाखोटीमा त्यहाँ कोठा भाडामा लिएर बस्ने नुवाकोट घर भएकी 45 वर्षीय कमलाको हत्या भएको भन्ने कुरो आज तपाईँहरूले कसरी पुग्नुभयो यो सम्ममा? यो अन्धविश्वासको कारणले पनि अपराध हुने गर्छ र यो एउटा पछिल्लो दृष्टान्त बनेको छ कुन हदसम्मको अन्धविश्वास र त्यसले कुन हदसम्म मानिसलाई पुर्याउँदो रहेछ। यसो घटनाको बारेमा चाहिँ अलिकता बताउनुहोस् न, किनभने यो घटनाले पनि थुप्रैलाई शिक्षा हुनेवाला छ। किनभने मानिसहरू यस्तै अन्धविश्वासमा पढे लेखेकै भन्ने मान्छेहरू पनि थुप्रै अन्धविश्वासमा बसेका कुराहरू, नागमणिका चर्चाहरू हुने गर्छन् है, एकमुखे रुद्राक्षका चर्चाहरू अनेक खालका क्या हो, त्यो त होला, त्यसको अस्तित्व होला, तर त्यसको विभिन्न खालका अनावश्यक हल्लाहरूले त्यो प्राप्त गर्नको लागि मानिस अपराध कर्ममा समेत लिप्त हुने अवस्था है। यस्तो खालको अन्धविश्वासबाट बचाउने तपाईँ हाम्रो कर्तव्य पनि हो। मलाई यो घटनाको अलिकति विवरण भनिदिनुहोस् न। अब यो 78 भाद्र 24 गते रातिको घटना हो यो होइन। त्यहाँनिर चाहिँ जुन हाम्रो एकजना त्यो मोरङ त्यो पथरी सनिस्तरे घर
भएर चाहिँ यही सुमन मगर के अरे सुमन मगर छन्। अनि तिनको र यो मृतकको चाहिँ केही पुरानो समयदेखि चिन्जान सम्पर्क थियो र उनीहरूबिच चाहिँ गुड सम्पर्क आइजाइ आउने जाने खाने बस्ने भन्ने किसिमको थाहा पाएपछि चाहिँ त्यो सबिन प्रजा, विशेष गरी सबिन प्रजा र उनको श्रीमतीहरूले चाहिँ त्यो यो जुन त्यो पासो लागेको डोरीहरूको कारण चाहिँ एकदमै धेरै पैसा आउँछ भन्ने सुनेको कारणले उनीहरूले चाहिँ एकदम इजी टार्गेट खोजिरहेको अवस्था अब अहिलेसम्म खुल्न आएको कुरा। इजी टार्गेट खोल्दाखेरि उनीहरूले बाटोमा कहीँ यसै मापसे गरेर हिँडेका अथवा कोही त्यस्तै व्यवहारिक टाइपका भेटिन्छ कि भनेर पनि खोजे रहेछन् उनीहरूले। त्यस्तो किसिमको कहीँ त्यो ह्याङ गराएर झुन्ड्याएर चाहिँ घाँटी कसेर चाहिँ मारेर त्यो चाहिँ केही भइहाल्छ भनेर, तर उनीहरूले त्यो पनि धेरै कुरो इजी नदेखेपछि लास्टमा चाहिँ उसले चिन्जान भएको त्यो के अरे सुमन मगरको चिन्जान भएको महिलासँग गएर खाने बस्ने पनि भएको कारणले गएर खाने बस्ने र त्यस पछाडि चाहिँ के अरे उसलाई चाहिँ हत्या गरेर चाहिँ त्यो डोरी हासिल गर्ने भन्ने किसिमको योजनामा यिनीहरू गएको देखिन्छ। भनेपछि हजुर अब त्यही योजना अनुसार चाहिँ उनीहरू गएर बसेर त्यहाँ केही मादक पदार्थ सेवन पनि गरे कुरो खुल्या छ। उनीहरू मादक पदार्थ सेवन गरेर चाहिँ उनीहरू सबै एउटै कोठामा चाहिँ सुत्या देखिन्छ, केहीसम्म सुत्या भन्दा पनि सुत्ने नाटक गरे जस्तो देखिन्छ र केही अलिकति लेट नाइट भएपछि उनीहरूले चाहिँ अब पहिला हात खुट्टा बाँधेर मुख थुनेर घाँटी कसेर चाहिँ मारेको भन्ने किसिमको खुल्या छ। भनेपछि यसमा मैले अघि पनि तपाईँलाई भने मुख्य कुरो तिनको हत्या गर्नुपर्ने कारण के त, मान्छेलाई मार्नुपर्नेसम्मको कारण के हो भनेर हामीले अनुसन्धान गर्दाखेरि अब सामान्यतया मान्छेलाई मार्नुपर्नेसम्मको कारणहरू भनेको एउटा आर्थिक कारण हुन्छ होइन, यो पैसाको कारण हुन्छ। अर्को कुरो यौन कारण हुन्छ, विशेष गरी सबैभन्दा बढी हुने चाहिँ। अब यसका अतिरिक्त अन्य प्रतिष्ठाका कुराहरू पनि हुन सक्ने भए, तर यो सबै कुरो केही नभएको अवस्थामा के हो त भनेर अनुसन्धान गर्दै जाने क्रममा एउटा यो हामीले पनि नसोचेको भनौँ न एक प्रकारले यसरी पनि मानिसहरूको हत्या हुन्छ है भन्ने कुरा हामीले पनि कल्पना नगरेको कुरो खोल्न आयो। हुन्छ र यहाँहरूले जसरी अनुसन्धानको क्रममा जुन घटना बाहिर आएको छ यसले एक समाजले एक खाले झस्काएको छ होइन। अब यस्तो खालको अब अपराध न्यूनीकरणका निमित्त अन्धविश्वासलाई न्यूनीकरण गर्नुपर्ने रहेछ, गरिबी न्यूनीकरण त छँदैछ होइन भन्ने विषय पनि जोडिन्छ। अब के गर्न सकिन्छ ल भन्नुहोस् त, यो यस्ता खालको अन्धविश्वास न्यूनीकरण गर्नका निमित्त प्रहरीको भूमिका चाहिँ के हुनसक्छ यस्ता घटनाले जुन कुरा सार्वजनिक भइरहेका छन्? अब ठ्याक्कै मैले अब यसमा प्रहरीले नै यो गर्ने भनेर त म के भनौँ र मूलत यो राज्यकै चिन्ताको विषय भयो। हामी सबै पक्षहरू होइन, मिडिया, प्रहरी लगायत सबै राज्यले चिन्ता गर्नुपर्ने एउटा यो अन्धविश्वासमा हामी चाहिँ एकदमै अल्मलिरहेको अवस्था र अब यो अन्धविश्वास र गरिबी त्यो दुईटा मूलत कारण देखिन्छ। अन्धविश्वास र गरिबी हटाउनको लागि अब राज्यले विभिन्न सेक्टरमा आफ्नो प्रयासहरू गरिरहेकै पनि छ र अरू थप प्रयासहरू, अरू जनचेतना फैलाउने कार्यहरू, अब रोजगारीका कुराहरू लगायतका कुराहरू अब क्रमशः गर्ने अरू त के भन्न सकिन्छ र अब मैले ठ्याक्कै। हुन्छ ल चन्द्रजी, तपाईँहरू आफ्नो तर्फबाट प्रयास गरिरहनु भएको छ समाजलाई अपराध मुक्त बनाउनका निमित्त, त्यसै गरी हामी पनि हाम्रो तर्फबाट गरिरहेका छौँ। तपाईँ हामी सबै मिलेर आफ्नो क्षेत्रबाट अनुसन्धान यसरी अन्धविश्वासका कारणले हुने अपराध र विभिन्न कारणले हुने अपराधलाई न्यूनीकरण गर्नका निमित्त तपाईँ हामी सबै लागौँ। हामी भविष्यमा पनि यस्ता विषयहरू आयो भने कुराकानी गर्नेछौँ। अहिलेलाई यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हस्, उहाँ हुनुहुन्थ्यो महानगरीय अपराध महाशाखाका प्रमुख एसएसपी चन्द्रकुबेर खापुङ हामीसँग ललितपुरको सुनाकोठीमा एकजना महिलाको हत्या गरेर त्यो महिलालाई झुन्ड्याएर मारेको डोरी ठुलो मूल्यमा बिक्छ, करोडमा बिक्छ भन्ने हल्ला सुनिसकेपछि योजनाबद्ध रूपमा घटाएको अन्धविश्वासका कारणले घटाएको यो अपराध र यो अपराधको अनुसन्धानमा फेला परेको यो अन्धविश्वासको एउटा झस्काउने खालको यो घटनाको बारेमा हामीले कुराकानी गऱ्यौँ। अन्धविश्वास र अन्धविश्वासमा विश्वास गर्ने पढे लेखेका भन्नेहरू व्यक्ति नै समाजमा छन् र जसका कारणले गर्दाखेरि पनि अहिले अन्धविश्वासलाई निर्मूल गर्न सकिएको छैन, जसका कारणले विविध बहुआयामिक खालका समस्याहरू सिर्जना भइरहेका छन्। अपराधको यो हदसम्म मानिस पुगेको छ। सँगसँगै गरिबी छ, सँगसँगै पैसालाई महत्त्वपूर्ण ठान्ने, धनलाई सबै कुरा ठान्ने र धन आर्जनलाई नै महत्त्वपूर्ण जीवनको सफलता ठान्ने प्रवृत्ति र समाजमा हुर्कँदै गरेको पैसाको तुजुक देखाउने मनोवृत्ति पनि
अपराधको एउटा महत्त्वपूर्ण कडीको रूपमा विकास भइरहेको छ। यो सबैलाई न्यूनीकरण गर्नका निमित्त जीवनको वास्तविकता, जीवनको रहस्य र जीवन दर्शनलाई नयाँ ढङ्गबाट बुझ्ने र बुझाउने क्रममा मिडियाको भूमिका हुन्छ, प्रहरी प्रशासनको भूमिका हुन्छ, समग्रमा राज्यका सबै संयन्त्रहरूको भूमिका हुन्छ। यस्ता विषयमा हामी पछि पनि कुराकानी गर्नेछौँ। दर्शकवृन्द, आज हामीले उठान गरेका यी विषयहरू, यी समस्याको समाधानको पहल सुरु गरिसकेका छौँ। भोलि पनि यस्तै खालका विषय मात्र विषय होइन, समस्या समाधानको पहलसहित हामी आउने नै छौँ। एबी न्युज पहलको आजको कार्यक्रमको समय भने सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। हवस् त, नमस्कार।